tvnepali.com। एता पनि हस हजुर, उता पनि हस, जता सुक गए पनि पाइए नजस। एता पनि हस हजुर, उता पनि हस, जता सुक गए पनि पाइए नजस। लाग्यो हामीलाई लौ खास खास, लाग्यो हामीलाई लौ खास खास। बर पीपल को चौतारी नाउ मेरो अवतारी, बर पीपल को चौतारी नाउ मेरो अवतारी। अवतारी ले सबैलाई हसाउने रुवाउने, कहिले फेरी अवतारी ले खुशी पनि बनाउने। लाग्यो हामीलाई लौ खास खास, लाग्यो हामीलाई लौ खास खास। अहिलेसम्म त हाम्रो गुरुले त्यो अवतारीको बाजा बजाइसक्यो होला बिहे गर्न हिँडेको, त्यही पनि हाम्रो गुरुको गर्लफ्रेन्डसँग। गुरु बिहे त मजाले बाँडियो होला नि। किन नबाँडिने नि चम्चे, मजाले बाँडियो। मैले एउटा अचम्मको गेम रद्या थिएँ नि, न त्यो अवतारीको भाइ न मेरो भाइ कसको भाइ भाइ। हो नि गुरु, हजुरको दिमागलाई त मान्नै पर्छ, नरहे कि बाँस नबजे कि बाँसुरी। त्यही त, दिमाग कसको, गुरुको, गुरु कसको, चाम्चेको, बुझिस्? यहाँ कसैले देख्लान् भइहालौँ हामी, जाउँ। होइन माइलामा, तपाईँले आफ्नै भतिजीलाई पनि चिन्न सक्नु भएन है? अब तेरै लुगा खोलेर तेरो लुगा लगाएर दुरुस्तै तै जस्तो भएर आएछ, मैले कसरी चिन्नु त? भाग्यो भाग्यो भाग्यो, ए जा बाबु जा, उतारी समात। यो केटी बेच्ने गिरोहको दलाल हुनुपर्छ कि कसैले यसलाई भाँडो पठाएको हुन्छ, यसलाई समात छिटो, पुलिसलाई जिम्मा लगाउनु पर्छ, पुलिसलाई जिम्मा लगा बाबु यसलाई। होइन केटा, यहाँ चोरी डकैती हत्या हिंसा मचिरहेको छ, होइन के भयो? खै साहब के मच्यो मच्यो, हिजो राति त हजुर नै मच्या जस्तो लाग्यो। चुप लाग्, यस्तो बेवस र लाचार कुरा हामीले गर्नु हुँदैन। हामीले त जनताले तिरेको करको पैसाको तलब लिइराखेका छौँ, बुझ्यौ? हस साहब, अहिले चाहिँ हजुरले मनसुनी कुरा गर्नु बचाउँ भाइ। मुर्गा बनाए नि गाउँलेलाई, खोइ पैसा कमाउने बेस्ट आइडिया भन्थिस्। एउटा बियर पनि किन्ने पैसा नभएर यी लोकल ठडा हान्न परिरहेछ। बल्ल त बारीमा आलु रोप्यो, जब आलु फल्छ नि तब पो हामी मालामाल भइन्छ। ए बाबु। ओहो माइलाबा, तपाईँ त धेरै पछि आउनुभएछ त। म एकदम तनावमा छु, मलाई चिया खाउँ खाउँ लाग्यो बाबु, एक कप चिया मिठो चिया बनाऊ न बाबु। ल सुन्नुहोस् त, तपाईँहरू ए भाइ, यिनीहरू त हाम्रा गाउँ पसेका, ऊ त्यो तल चौतारामा बस्ने जोगीहरू होइन नि त भने। आउनु माइल भा, यिनीहरू त नामु चोरपटा आउन्, सबैलाई ठकठक गर्छन् अनि यहाँ आउँछन्, दुई चार गाँस लडाउँछन् अनि जान्छन्। माइल भा, कति तपाईँलाई त जाल जाना पारे छैन? कहाँ नपार्नु बाबु, यिनीहरूले तपाईँलाई हजार रुपियाँ बुढीको हातको औँठी समेत पनि बाँकी राखेनन्। हेर बाबु, म अब यिनीहरूलाई एक जात पनि छोड्दिनँ, म चाहिँ यिनीहरूलाई अब तल आउन गएँ बाबु, चिया खाँदै गरौँ है त। म यी चोरपटाहरूलाई समात समात। कस्तो जमाना आयो, लुटपाट ठगी चोरी मात्र सुनिन्छ, होइन
मान्छेहरू मानव त धर्म भने केही छैन क्या हो? लौ न, तैँले त बित्यासै पारी भएस नि, ठुलै फाइदा हुन्छ भन्थिस्। आफूलाई झन् पुलिसले देखेपछि सुहाउला जस्तो हुन्छ, अहिले झन् मुटु नै थरर कामिरहेछ। होइन केटा, आलु त बारीमा राम्रो रोपेको थियो, कुन बिउ परेछ? फल नपाइकन नि त कुइ गयो त। आलु आलु कुरा गरेर बस, अब फल्ने भयो मजाले तालुमा आलु, अब फाइदा होइन काइदा, काइदा भनेको भाग्नै बेस, तँ त यहीँ बस, म त गएँ। ओ केटा हेर त, ऊ भाग्यो, त्यो चोर हो क्या? जा गयो सामान। के गर्छस् त दिदी? विवाह भनेको दुई आत्माको मिलन हो, त्यो औतारी तेरो भाग्यमै रहन्छ त, के गर्छ? चिन्ता नलि, नरु दिदी। दाइ, तपाईँहरूलाई एउटा कुरो मैले लुकाएको थिएँ, वास्तविकता यो सुन्नुहोस्। अब ए कुरा त्यहाँसम्म पुगिसक्यो, हेलो हेलो, किन फोन गरे? तैँले अवतारीसँग बिहान लाएको? गर्न लाग के हजुर? ए कसरी गर्दो रहेछ, हेर्छु म पनि, गर्छु म, हेरिराख्छु ल। पक अब खेलाडीको खेल हेर्दै जा, जाऊ केटा। ओहो, तैँले त्यो गुरु भन्नेसँग पो टक्कर लिएको, अब तिमीले त्यसै छोड्छ हामीलाई? बरु त्यसैसँग बिहे गरेको भए पो खुसीसँग बस्न पाउँथिस्। साले गर्दा पाजी, यो काजीलाई देखेर तँ किन भागिस्? आलु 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 होइन सर, यो खालि आलु आलु भन्छ, के हो सर यसको दिमाग ठिक छैन के हो सर? होइन सर, हामी आलुको खेती र व्यापार गर्छौँ, यो गोजालाई बोल्नै आउँदैन, एकचोटिलाई छोडिदिनु पर्छ सर। लौ न, अघि नै भन्नु पर्दैन, बेकारमा कुटे पनि खायो, हामीलाई दुःख पनि दियो, तिमीहरू आलु जस्तो मान्छे गइहाल। खस खस, तँलाई जान दिउँ ल, हेर्नुहोस् मेरो बेबा हान्ने। मेरो बिहे भान्ने यही हो सर, यसलाई कानुनी कारवाही गर्नु पर्यो सर। ए यो यो बिहे भान्ने, यो काजी इन्सपेक्टरको एरियामा आएर तँ अर्काको बिहे भान्ने भन्, किन भानिस भन्? अझ बोल्दैनस्, अर्काको बिहे भान्दै हिँड्ने, किन बिहे भानिस भन्? यो मैले गरेको होइन हजुर, यो सब त बोसले गराएको हो। बोस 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 बोस, आखिर को यो बोस? भुल्छे जाउ, त्यो बोसलाई हेरेर समाउनु पर्छ आज। सब तिमीहरू पनि अवतारीले बिहे बाँडियो भनेर पुलिस लिएर आएछ, हजुरलाई बोरामा हालेर बाँधिदिउँ। के भन्छ यो चम्चे, अहिलेसम्म मलाई समात्न नेपालमा पुलिस जन्मेको छ? बरु एउटा काम गर, भोलि एउटा मेन पावरको मान्छे आउँदैछ हामीलाई भेट्न, बरु यो गाउँमा को को छन् विदेश जाने त्यो मान्छेलाई जम्मा गर, जा। हस् बोस, गइहाल्छ जा। अब यो बोसलाई पनि समात्न नसक्ने, कस्तो कानुन? नेपालको कानुन दैवै जानु। दाइ, यता बिहे भएको घर कहाँ हो? यो बिहेको कुरा नगर नानी, यही बिहेको कुराले गर्दा दिमाग आउट भइसक्यो। ककसको घरमा ककसको बिहे हुन्छ के मैले सबैजनाको ठेका ल्याएको छु?
सालको मान्छे होला, के सोधिरहेको छु के भन्छ? त्यस्तै टिमुर्किन्छ बा, बिहे गर्न नपाएको झोकमा उडेछ यसको होस्। अनि नि केटा, हिजो मैले भनेको थिएँ नि मेन पावरको सर भनेर, उहाँ नै हो। अनि नि केटा, पैसा चाहिँ 1,20,000 हो, उसलाई नभन्नु, पैसा चाहिँ खाममा हालेर दिनु नि फेरि। पैसा चाहिँ 1,10,000 हो, उसलाई नभन्नु, खाममा हालेर दिनु नि पैसा चाहिँ फेरि। पासवर्ड लिने ठाउँ र पैसा दिने ठाउँ मैले यहाँ लेखिदिएको छु। होइन, आज ठुलै हात लाग्ने कुरा थियो, कहाँ गयो चम्चे? अहिलेसम्म मुन्टिँदैन बा, 2 घन्टा भइसकेछ, कहाँ मरे होला? यसरी फोनै गर्छु। हेलो बोस, अहिलेसम्म मुन्टिनुहोस् नि त, कहाँ हो? काम भइसक्यो, म आएँ। ए ए हो, ल ल ल, त्यो चौरमा आइपुग। होइन, हामी यसरी कति दिन लुकेर बस्ने? यी सम्बन्ध गाँसुला नि, किन चिन्ता गरेको? त्यो दिन नि आउँछ, अहिले मलाई अलि हतार छ, मैले लागेँ ल। यही हो ठेगाना, यही लेखेको छ, तालचो पनि लगाएको रहेछ। आउँछ होला नि अहिले एकछिन कुरा। भाइ रामप्रसादको अफिस है होइन? रामप्रसाद को? रामप्रसाद बाबु, त्यो कतै ठगको त कुरा गर्नु भएन तपाईँहरूले? बाबु त्यो त 1 नम्बरको ठग हो, कतै बाबुहरूलाई ठग्न त भएको छैन त्यसले? त्यसको त अत्तो पत्तो छैन बाबु, त्यो त फरार भइरहेछ। राम्रोले ठग्यो यार, तैँले कति तिरेको थिइस्? मैले 1,10,000 तिरेको थिएँ। हो, मैले त 1,20,000 तिरेको थिएँ नि त। तैँले मलाई किन भनिनस्? तैँले मलाई किन भनिनस्? एकछिन, पैसा जति दुइटा फटाले सबै खाइसक्यो, बेर्थे मेरो साथीभाइ झगडा गरेर के गर्ने नि? अनि नि गुरु, हाम्रो काम बनियो नि, लिनु पैसा। एकछिन, त्यो पैसा छुन प्रयास न, तिमीहरूले त्यो पैसा कुकरमा मैले कमाएको पैसा हो, त्यो पैसा जो जसको हो उसैलाई फिर्ता गर्नु, त्यसैमा तेरो भलो होला। हो, यो पैसा नलिऊ, जससँग लिएको त्यसलाई फिर्ता गर्दे। बोस, हजुरमा नि यो मानवता भन्ने चिज छ र, हजुरलाई नि दया पलाउँदो रहेछ त। हेर चम्चे, हामीले अब हामीले गरेको गल्तीको प्रायश्चित गर्नुपर्छ। हामीले यसरी ठगेको पैसाले हामीलाई शान्ति दिँदैन, जोसँग यो पैसा ल्यायो त्यसलाई लगेर फिर्ता गर्दै चम्चे। हामी बरु आफ्नो पसिना कमाइ खाउँला, आफ्नो कर्म गरौँला। जा चम्चे, जा, जोसँग पैसालाई त्यसलाई फिर्ता गर्दै। हुन्छ बुझु, जा। बेर्थमा यहाँ मेरो त घरमा पाएको पारी बेचेर ल्याएको पैसा। त्यही त, मैले लैन भएपछि बेचेर लगाएर ल्याएको पैसा। हाम्रो पैसा ठगहरूले खाइदिइहाले, अब केही गरेर देखाउनु पर्छ। मसित एउटा आइडिया छ। यो टेन्सन भइरहेको फेरि, कस्तो आइडिया हो तेरो? ल भन्। हेर केटा, अब इन्डिया गएर पैसा कमाउने, लाउरे बनेर घर फर्किने, बाउ पनि खुसी, घर परिवार झनै खुसी। इस, तेरो दिमाग त ठिक छ? हाम्रो देशको सिमाना मिचेर काला पानी र लिपुले उनीहरूको हो भन्ने त्यस्तो देशमा जाने हामी? बुद्धि भ्रष्ट भयो तेरो। बरु हेर, अब देशको लागि के गर्नुपर्ने बेला आएको छ, सबै मिलेर देश बचाउनु पर्छ। हेर, नेपाली भूमिको माटोलाई बरु छातीमा गोली खानु किन नपरोस्, देशको सिमाना मिच्न दिने छैन। तैँले भनेको कुरामा सहमत छु यार, अब जाउँ सिमाना जोगाउन। कस्तो दिन बेहुलो भएर निस्किएछु, कस्तो दशा लागेछ मलाई। त्यो बिहे भन्ने षड्यन्त्र चाहिँ कसको होला के?
यो मैले गरेको होइन हजुर, त्यो सब त्यो पसले सिकाएको हो। यो किरा नभाँडिनु नि, मजाले भाँडियो मैले। अचम्मको क्यामेरा त्यहाँदेखि नि चम्चे न त्यो औधारीको भाइ न मेरो भाइ, कसको भाइ भाइ अब हो नि गुरु। हजुरको दिमागलाई त मान्नै पर्छ, नरह्यो बा नबज एक्सन। तपाईँको घरमा बिहे हुन्छ कि मैले ठेकाले बसेको छु भन। किन फोन गरे? के रे के रे के रे, ल रोक्छ भने रोकेर देखाउ न। भएन आफूलाई झन् पुलिस देखेपछि थर मुटु नै क्यामेरा आउँछ। पैसा चाहिँ एक दस हो नि फेरि। अनि उसलाई एक भन्यो ए सरी, पैसा चाहिँ एक्सन। त्यसको त अत्तो पत्तो छैन, त्यो त फरार भइरहेछ। फेरि त्यसको त अत्तो पत्तो छैन, त्यो त फरार भइरहेछ बाबु। है के हो के हो, आँखा दिन न। कसैलाई नभन्नु नि, कसैलाई उसलाई। नमस्कार, म मनसा त्रिपाठी। नमस्कार, म विकास कार्की। यहाँहरूलाई हाम्रो खस खस सिरियल चाहिँ कस्तो लाग्छ हेरेर एकचोटि सल्लाह सुझाव र प्रतिक्रिया दिनु। हामीले यो खस खस सिरियललाई तिन भागमा परिभाजन गरेका छौँ। हजुरहरूको हौसला, हजुरहरूको माया र साथको हामीलाई साह्रै खाँचो छ। हामीलाई कमेन्ट बक्समा हजुरहरूले दिनुभएको सुझाव अनुसार हामी अगाडि बढ्ने इच्छा चाहना राखेर हामी अगाडि बढेका छौँ। यसलाई चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई एकदम अगाडि बढ्ने हौसला दिनुहोस्। थ्याङ्क यू।